नमस्कार, म चाहिँ रविलाल पन्थ, गौरव दुग्ध डेरी तथा पशुधन केन्द्रको सञ्चालक। म चाहिँ नि विगतमा 5 वर्ष दक्षिण कोरियामा बसेर त्यहाँ करिब मैले 2 लाख ओभर मासिक पैसा कमाउने गरेको थिएँ। म त्यसलाई छोडेर त्यहाँदापल्ले म कोरिया नजाँदासम्म म यहाँ बेरोजगार हुँदाको पीडालाई बुझेर यहाँ थुप्रै बेरोजगार युवाहरूलाई देखेर अलिकति सन्देश जाओस् सबै युवाहरूले कमसेकम यहीँ बसेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ भन्ने खालको सन्देशमूलक कार्यक्रम के गरौँ त काम भनेर खोज्ने क्रममा यो हाम्रो समाजले हाम्रो यो रुरु क्षेत्रधाम रिडीले खोजेको मागेको र यहाँका हाम्रो सेरोफेरोका कृषकहरूले पनि खोजेको। कृषकहरूको उत्पादन दुधले चाहिँ नि बजार नपाएर दुध पोख्नुपर्ने अवस्था देखियो र हाम्रो यो रुरु क्षेत्रमा धार्मिक क्षेत्रका मानिसहरू पनि प्रशस्तै आउने र हाम्रो यो पाल्पा, स्याङ्जा, बागलुङ, अर्घाखाँची र गुल्मीको सबै जक्सन पनि यहाँ भएको र मानिसहरू राम्रो आवाजावत हुने ठाउँ र यहाँ दुध धार्मिक स्थल भएको भए दुधजन्य पदार्थहरूको राम्रो खपत हुने सम्भावना देखियो र मैले यही दुधकै पेसा अँगालाउनु त भनेर म यस क्षेत्रमा आबद्ध भएँ र यसमा आबद्ध हुने क्रममा सङ्घर्षहरू धेरै गर्नु पऱ्यो। मसँग ट्रेनिङहरू थिएनन्, अनुभवहरू थिएनन्, त्यति सहज थिएन, धेरै जटिलताहरू थिए। म ती सबै जटिलताहरूसँग जुझ्दै तिनीहरूलाई चिर्दै र हाम्रो यससित रिलेटेड सङ्घ संस्थाहरू र कार्यालयहरूसँग सम्बन्धित रहेर सहकार्य गर्दै अगाडि बढेँ। त्यसले मलाई धेरै सजिलो पुर्यायो। अब यहाँको हाम्रो जिल्ला पशु सेवा कार्यालय, जिल्ला घरेलु तथा साना उद्योग समितिको कार्यालय र हाम्रो यो किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम केयुबिके र यसैमा हाम्रो यो दायित्व भन्ने एउटा संस्था छ, एनजिओ, उसले हाम्रो गुल्मी जिल्लामा चाहिँ नि उद्यमीहरूको सर्वेक्षण गरेको थियो। त्यो सर्वेक्षणमा पनि म टप 10 भएको थिएँ इनोभेसन च्यालेन्ज 2015। त्यसले पनि मलाई धेरै अगाडि बढ्न मद्दत पुर्यायो र आर्थिक क्षेत्रमा हाम्रा जस्तै आर्थिक क्षेत्रका केही सहयोगहरू र प्राविधिक सहयोगहरू जिल्ला पशु सेवा कार्यालयले पनि दिइराख्यो। नेपाल दुग्ध विकास बोर्ड, नेपाल डेरी एसोसिएसन, म सबै सङ्घ संस्थाहरूसँग आबद्ध भएर यी सहयोगहरू लिँदै गएँ र किसानहरूका समस्याहरू बुझ्दै किसानहरूलाई परेका समस्याहरूलाई चाहिँ सहजीकरण गर्दै गएँ र अहिले पनि म अस्ति भर्खर यहाँ चेमीमा थुप्रै त्यहाँको जग्गाहरू पानी र घाँसयुक्त जमिनहरू देखियो र त्यहाँ किसानहरू युवाहरू बेरोजगार देखियो तिनीहरूलाई चाहिँ नि अलिकति व्यावसायिक बन्नको लागि र पशुपालन गर्नको लागि प्रोत्साहित गर्ने उद्देश्यले किसानका लागि उन्नत बिउ बिजन कार्यक्रमको आर्थिक सहयोगमा हाम्रो यो गौरव दुग्ध डेरीले एउटा ट्रेनिङ आयोजना गरेको थियो। त्यहाँ पनि करिब 55-60 जना किसानहरू एकदम हौसलाका साथ उपस्थित हुनुभयो र त्यो कार्यक्रममा सहभागी हुनुभयो र करिब 15-20 जना युवाहरूले हामी अब तत्कालै यहाँ गाई फर्म खोलेर दुध उत्पादन गर्छौँ भन्ने एउटा प्रतिबद्धता, सामूहिक प्रतिबद्धता जनाउनु भएको छ र त्यहाँ 3 जना साथीहरू, युवा साथीहरू त विदेश जानलाई पासपोर्ट बनाएर बस्नुभएको रहेछ। उहाँहरू हामी अब यो पैसाले हामी यतै गर्छौँ भन्नुभयो अनि हाम्रो केयुबीका साथीहरूले आर्थिक सहयोगको विषयमा जानकारी गराउनु भयो अनि हाम्रो यो नेपाल सरकारले कृषि छुटको लोनको व्यवस्था गरेको छ त्यस विषयमा पनि केही जानकारी गराउनुको लागि हामीले कृषि विकास ब्याङ्क रेडी शाखाका प्रबन्धकलाई मैले लिएर गएको थिएँ। उहाँले प्रकाश पार्नुभयो, निकै उत्साहित हुनुभयो किसानहरू र यताका केही यस्तै गाउँहरूमा पनि मैले यस्तै किसानहरूलाई जमघट गराउने ट्रेनिङहरू दिने र युवाहरूलाई यहीँ गर्दा पनि हुन्छ, यहाँ स्थापित भइन्छ, यहाँ कमाएको पैसा सधैँ सदुपयोग हुन्छ भन्ने खालका कार्यक्रमहरू मैले गराइराख्ने गरेको छु र यसमा अहोरात्र खटेर हामीलाई प्रत्येक पाइला पाइलामा कहाँ के समस्याहरू छन्, कसरी अब यिनीहरूलाई अगाडि बढाउन सकिन्छ, कसरी यी व्यवसायीहरूलाई चाहिँ फ्लप हुनबाट बचाउन सकिन्छ भनेर हाम्रो यो किसानका लागि उन्नत बिउ बिजन कार्यक्रमले अहोरात्र हामीलाई ट्रेनिङका कुराहरू, आर्थिक सहयोगका कुराहरू र त्यसैमा तपाईँको यो व्यक्तित्व विकासका कुराहरू का समेत लिडरसिपका कुराहरूमा कहाँ पनि ट्रेनिङहरू दिने गरेको छ र हामीलाई चाहिँ यो एकदमै हाम्रो यो व्यवसाय सफल बनाउनलाई एकदमै कसी नै ठहर भएको छ हाम्रो केयुबीके र यी सामानहरू, यो भवनहरू सबै निर्माण गर्न केयुबीकेले नै सहयोग गरेको थियो। मैले केयुबीकेको कार्यक्रम सञ्चालन भएपछि हाम्रो चलिरहेको डेरीमा कुल 21,42,000 लगानी थप गरेको थिएँ। त्यसमा चाहिँ नि 10 लाख रुपियाँ किसानका लागि उन्नत बिउ बिजन कार्यक्रमले सहयोग गरेको थियो। त्यसले धेरै सपोर्ट भएको छ
र मैले यहाँका युवाहरूलाई एउटा नजाउँ अब खाडीमा पैसासँगै खुसीसँगै पैसा खोजौँ हाम्रै पाखा हाम्रै बारीमा भन्ने एउटा नारासहितको कार्यक्रम लिएर आएको छु। त्यही अनुसार युवाहरूलाई प्रशिक्षित पनि गर्ने गरेको छु। त्यही अनुसार अहिले यहाँ तत्कालै हाम्रो यहाँ तल खाली जग्गा छ यो बगरमा माघे सङ्क्रान्ति मेलामा स्टलहरू राखेर व्यापार गर्ने गरिन्छ। त्यो वर्षैभरि खाली रहन्छ। त्यहाँ चाहिँ हाम्रो एउटा सन्देश के छ भने खाली भएको जग्गा जमिनहरूलाई कसरी सदुपयोग गर्ने र यहाँका बेरोजगार युवाहरूलाई कसरी स्वतस्फूर्त तरिकाले स्वरोजगार बन्न सिकाउने भन्ने विषयमा चाहिँ केही सन्देश दिनको लागि हामीले अहिले करेला खेती गर्दैछौँ। त्यहाँ एकदम आकर्षणको केन्द्रबिन्दु बनेको छ। हामीले लगभग करिब 6-7 रोपनी जग्गामा अहिले टनेलहरू बनाएर कसै हामी त्यहाँ समितिभित्र 14 जना आबद्ध छौँ अनि 14 जनाले आर्थिक सहयोग आफै जुटाउने, प्राविधिक सहयोगहरू आफै जुटाउने र त्यसबाट कुनै आर्थिक मुनाफाको अपेक्षा नराखेर एउटा सन्देश, एउटा राष्ट्रिय सन्देश जाओस् भन्ने हेतु हामीले काम गरिराखेका छौँ। र हाम्रो यो क्षेत्रमा जस्तो हाम्रो स्नान शमशान घाट पनि छ, यहाँ स्नान घाट पनि छ, यसमा चाहिँ प्रशस्तै आउनुहुन्छ। उहाँहरू यहाँ आएर शाकाहारी खानको लागि दुध दही अभावले निकै तडपिरहनु पर्ने अवस्था थियो। अहिले त्यो निराकरण भएको छ, अघि सरहरूले पनि बताइसक्नु भएको छ र यहाँका किसानहरू पनि खुसी हुनुहुन्छ। त्यसैले म सन्तुष्ट छु। अब म दक्षिण कोरियामा अथवा विदेशमा भएर 1.5-2 लाख 2 लाख कमाएर म मेरो परिवार र म मात्रै सन्तुष्टि हुन्थ्यो भने म यहाँ बसेर गर्दा मेरो पछाडि 2-2.5 सय ओभर व्यक्तिहरू खुसी हुनुहुन्छ, उहाँहरू रोजगार बन्नुभएको छ, म त्यसमा अति नै सन्तुष्ट छु। मेरो त्यो 2 लाखले भन्दा यहाँ कमाएको 50-60 हजारले मलाई 5 लाखको सन्तुष्टि दिएको छ। यसैमा